जयमसी हजुरहरुको बीचमा आज सानो वचन लिएर आउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ फेरि फेरि यहाँ हामी भेला हुन पायौँ हजुरहरुले ट्युनिङ गर्नुभयो यसको लागि धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला आजको विषय वचनको भाग चाहिँ म यहाँहरुको बीचमा ल्याउँदैछु त्यसो चाहिँ वरदान र बोलावटको विषयमा म ल्याउँदैछु यो वरदान र बोलावट भन्ने कुरा चाहिँ इसाईहरुको जीवनमा सबभन्दा ठुलो कुराहरू हो प्रियहरु हो विशेष गरिकन कस्तो व्यक्तिलाई परमप्रभुले खटाउनुहुन्छ त काम गर्न उहाँको खेताला बनिकन भन्दाखेरि अयोग्य व्यक्तिको लागि भनेर हामी कति समय हामी भनेको पाउँछौँ अयोग्य व्यक्तिहरूको कुराहरू हामी गर्न थाल्यौँ भने जो व्यक्तिहरूमा आशा गर्न नसकिने जो व्यक्तिहरूमा योग्यता छैन जो व्यक्तिसँग सर्वसाधनहरू छैन अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ प्रभुले कति समय बोलाउनु भएको कुराहरू हामी पाउँछौँ अनि यो वरदानको बारेमा चाहिँ के होला त भन्ने कुरा हामी कति समय हामी सोध्छौँ अनि वरदानको बारेमा के भनेको छ बाइबलमा धर्मशास्त्रमा के भनेको छ अनि कुन तरिकाले हामी अमल्याउने होला भन्ने विषयमा हामी यो छलफल गर्न गइरहेका छौँ पावलले के भन्नुहुन्छ भने पावलले भन्नुभएको छ के भने म जस्तो प्रकारको व्यक्तिहरू हुनुहुन्छ म त्यस्तै हुनुपर्ने भनेर भन्नुहुन्छ जहाँ जस्तो प्रकारको व्यक्ति छ जहाँ चाहिँ धनीहरू छन् उहाँ चाहिँ धनीको लागि धनी हुनुहुन्छ जहाँ गरिब छन् गरिबको लागि गरिब हुनुहुन्छ पहिलो कुरो चाहिँ पावललाई कसले चाहिँ पठायो कसले बोलावटमा बोलावट छ भनेर भन्यो त त्यो चाहिँ पवित्र आत्माद्वारा भनिएको छ यहुन्नाले भन्नुभएको छ यहुन्नाको सुसमाचारमा हामीलाई जब परमप्रभुको परमप्रभु जब स्वर्गमा जानुभयो उहाँको पुनरुत्थान भइसकेपछि उहाँ जब स्वर्गमा जानुभयो उहाँले हामीलाई पवित्र आत्मा चाहिँ हामीलाई छोड्नु भएको छ त्यही पवित्र आत्माले चाहिँ हामीलाई बोलावट गर्ने काम गर्दछ बोलावटको विषयमा भनेर भन्यो भने हामीले विभिन्न व्यक्तिहरूलाई धर्मशास्त्र बाइबलमा हामीले पाउँछौँ पावल कस्तो व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ यहुदी घरानाको व्यक्ति हुनुहुन्थ्यो एकदमै शिक्षित व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ परमप्रभुको घृणा गर्ने व्यक्ति हुनुहुन्थ्यो हामीले वचनमा पढ्छौँ है त्यस्तो व्यक्तिलाई परमप्रभुले कसरी सेवाका गर्न बोलाउनु भयो बोलाइसकेपछि एन्टियक भन्ने मण्डलीबाट प्रेरितको पुस्तकमा हामीले पाउँछौँ 13 हामी पाउँछौँ एन्टियकको मण्डलीबाट पावललाई र बर्नबासलाई चाहिँ कहाँ पठाइएको थियो सेवाका गर्न पठाइएको थियो सेवाका गर्न मिसनमा पठाइएको थियो परमप्रभुको वचन बाँड्नको लागि कहाँ बाँड्ने त प्रमुख एरिया उहाँलाई वचन बाँड्ने क्षेत्र भनेको चाहिँ यहुदीहरूको सभागृहहरूमा उहाँले बाँड्नुपर्ने वचनहरू बाँड्नुपर्ने सेवकाइ गर्नुपर्ने भनेर उहाँलाई चाहिँ पठाइएको थियो प्रार्थना गरेर पठाइएको थियो सबैभन्दा ठुलो कुरो बोलावट हुने रहेछ बोलावट कहाँबाट हुने रहेछ पवित्र आत्माद्वारा हुने रहेछ प्रेरितको पुस्तकमा हामीले 13 हामी पढ्छौँ है एन्टियोकको मण्डलीमा अगम वक्ताहरू र शिक्षकहरू अर्थात् बार्नबास र काला भनिने सिमियोन र कुरेनीका लुकियस प्रान्तीय शासक हेरोसँग हुर्केका मनेन र साउल थिए तिनीहरूले परमप्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो मेरो निम्ति बार्नबास र साउललाई साउल भनेको चाहिँ पावल हुनुहुन्छ साउललाई त्यस कामको लागि अलग गर भनेर भनिएको छ त्यो कसद्वारा हुन्छ पवित्र आत्माद्वारा हुन्छ हामीले कति समय सेवकाई गर्छौँ हामी सेवकाई गरेर यति वर्ष भयो उति वर्ष भयो हामी पास्टर भएको यति वर्ष भयो उति वर्ष भयो भन्छौँ योग्यताको कुराहरू गर्छौँ तर सबैभन्दा ठुलो कुरो चाहिँ प्रियहरू यसमा चाहिँ बोलावटको कुरा चाहिँ हुनुपर्ने हुन्छ बोलावटको कुरो खाँचो हुनुपर्ने हुन्छ त्यसमा पावललाई अब यत्रो दुःखहरू हुन्छ हामीले पढ्छौँ प्रेरितको पुस्तकमा उहाँलाई धेरै ठुलो दुःख हुन्छ उहाँको ज्यानसम्मको खतराहरू आएको छ तर बोलावट भएको व्यक्तिले कुनै पनि अवस्थामा सेवकाई छोडेर चाहिँ जाँदैन अनि त्यो मिसनलाई छोडेर जाँदैन किनभने त्यो मिसन चाहिँ आफ्नो व्यक्तिको मिसन होइन त्यो मिसन चाहिँ परमप्रभुबाट दिएको मिसन हो पवित्र आत्माद्वारा दिएको मिसन हो यसै कारणले हामी भन्छौँ जब परमप्रभुले हामीलाई बोलाउनुहुन्छ कुनै काम गर्नको लागि परमप्रभुले हामीलाई स्रोत साधनहरू पनि हामीलाई जुटाउनुहुन्छ र कति समय हामी भन्छौँ प्रभुले मलाई बोलाउनु भएको छ मलाई यो साधन छैन यो स्रोत छैन यो कुराको हामीमा कमजोरी छ ती विभिन्न प्रकारका कुराहरू हामी भन्न थाल्छौँ तर हाम्रो गुरुबाले एउटा मलाई हाम्रो गुरुबाले मलाई सेयर गर्नु हाम्रो मण्डलमा सेयर गर्नुभएको थियो कति समय म यो सम्झन्छु हामीलाई त्यो आवश्यकता कुराहरू हेऱ्यौँ भने प्रियहरू हो हामीले भन्छौँ मलाई चाहिँ आज
आज चाहिँ सानो कुराको आवश्यकता छ भने अब त्यो सानो कुरा पनि प्रब्लम जुटाउनु भयो भने अनि त्यो फेरि हामी अ त्यो भन्दा ठुलो कुरा हामी हेर्न थाल्छौँ अनि त्यो फेरि त्यो ठुलो कुरा पनि प्रब्लम दिनुभयो भने त्यसभन्दा बढी हाम्रो आवश्यकताहरू बढ्दै जान्छ तर त्यो आवश्यकताहरू बढेको चाहिँ के हो शारीरिक आवश्यकताको कुराहरू हो बोलाउट भएको व्यक्तिलाई चाहिँ हामीले के पाउँदो रहेछौँ भने पाउल जस्तो व्यक्तिहरूको एउटा उदाहरणको रूपमा हामीले के पाउँदो रहेछौँ भने उहाँले भन्नुभएको छ जस्तै गरिबको लागि चाहिँ गरिब मैले अघि भने सुरु गरेको थिएँ अनि धनीहरूको लागि धनी जस्ताको लागि त्यस्तै अनि उहाँ चाहिँ सेवाकाई गर्न जाँदाखेरि प्रेरितको पुस्तकमा 13 हामी हेर्छौँ उहाँ विभिन्न ठाउँमा सेवाकाई गर्न जानुभयो उहाँलाई विभिन्न ठाउँमा रोकावटहरू भयो उहाँलाई शारीरिक रूपमा धेरै सतावटहरू पनि आए त्यो कुनै पनि सतावटहरूले उहाँलाई पछि पारेन उहाँ चाहिँ जहिले पनि अगाडि बढ्दै हिँड्नुभयो यसै कारण अर्को कुरा के भन्न म भन्न चाहन्छु भने बोलावट र वरदान पनि भनेको छ है वरदान भनेको आशिषमय कुराहरू गर्न सक्ने कामहरू गर्न सक्ने स्रोतहरू साधन भएको व्यक्ति स्रोत साधन भएको व्यक्ति जुन व्यक्तिलाई बोलावट नहुन सक्छ तर त्यो व्यक्ति चाहिँ वरदान भएको हुनसक्छ तर परमप्रभुको सेवाकाई गर्नको लागि बोलावट र वरदान दुईटै कुराको चाहिँ खाँचो हुन्छ जब बोलावट र वरदानको उपलब्ध हुन्छ त्यसपछि अनि सेवाकाई गर्न हामी सक्छौँ परमप्रभुको हामी काम गर्न सक्छौँ प्रभुले यहाँ हजुरले यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ प्रश्न पनि पठाउनुहोस् यहाँ भिडियो राख्ने सरसँग प्रश्न गर्न सक्नुहुन्छ सर यो चाहिँ कसरी चाहिँ हुन्छ त बोलावट र वरदानको चाहिँ मेल चाहिँ कसरी हुन्छ भनेर भन्न सक्नुहुन्छ साँच्चै नै सही कुरा हो कति समय हामी पाउँछौँ बिजनेसम्यानहरू पाउँछौँ प्रियहरू हो है त्यो बिजनेसम्यानहरू धेरै धन सम्पत्ति भएको व्यक्तिहरू हुन्छ मसँग सेवा हामीसँग सेवा गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू खास हो भने परमप्रभुको बोलावट भएको व्यक्तिहरू हो तर उहाँ चाहिँ बिजनेसम्यानहरू हो तर बिजनेस व्यवसायलाई चाहिँ उहाँले के गर्नुभएको चाहिँ परमप्रभुको काममा उहाँले खर्चिनु भएको छ है आज मैले यो वचन मैले भनेको वचन चाहिँ हाम्रो दाइले सुन्नुभएको छ उहाँ सेवकाईमा हुनुहुन्छ उहाँ व्यवसाय गर्नुहुन्छ उहाँ पास्टर हुनुहुन्थ्यो सेवकाई गर्नुहुन्थ्यो अनि उहाँले त्यो सेवकाई गर्दा गर्दै उहाँ के हुनुभयो बिजनेसम्यान हुनुभयो अनि बिजनेसम्यान भएपछि उहाँले त्यो व्यवसाय सम्पूर्ण कुरा चाहिँ उहाँले मिसनको लागि डेडिकेट गर्नुभयो समर्पित गर्नुभयो अनि समर्पित गरेपछि उहाँको वरदान पनि उहाँले के गर्नुभयो अनि मिसनमा उहाँले सुम्पनु भयो त्यस्तो प्रकारको वरदान हुने व्यक्तिहरू पनि हामीले पाउँछौँ सबैभन्दा ठुलो कुरो त के रहेछ भने हामीलाई बोलावट हुनुपर्ने रहेछ अनि बोलावट हुने व्यक्तिलाई चाहिँ अनि वरदानको पनि खाँचो हुने रहेछ अनि यसमा हामीले के पाउँछौँ भने पत्रुसको पुस्तकमा हामी हेर्न जाउँ पत्रुसले लेख्नुभएको छ मण्डलीमा हामी त नेपालमा छौँ अनि नेपालमा यो कुरा हामी लुक्दैन नेपालमा कति समय हामीले नेपालकै परिप्रेक्ष्यमा कति कुराहरू गर्नुपर्ने आवश्यकताहरू हुन्छ पत्रुसले चाहिँ के भन्नुभयो त पत्रुसले लेख्नुभएको पत्रुस सबैभन्दा ठुलो कुरो पत्रुसको बारेमा ब्याकग्राउन्डहरू कन्टेक्स्टहरू हेर्दाखेरि पत्रुस चाहिँ कस्तो मान्छे हो परम्परले परम्परको बारेमा उहाँले झुट्टा कुरा बोल्ने व्यक्ति अनि विश्वासमा कमजोर भएको व्यक्ति अनि उहाँ चाहिँ धुर्मराउने व्यक्ति अनि दोहोरो प्रकारको सोचाइ भएको डबल माइन्डेड भएको मान्ने व्यक्ति भनेर हामी उहाँलाई चिन्छौँ तर त्यो होइन प्रियहरू हो तर अन्त्यमा उहाँले के भन्नुभयो परमप्रभुको बारेमा उहाँले अनुसरण गर्नुभयो उहाँले पश्चाताप गर्नुभयो अनि उहाँले लेखेको पुस्तकमा त के भन्नुभएको छ तिमीहरू जो विश्वासीहरू हौ उहाँले भन्नुभयो हामी विश्वासीहरू सबै जनहरूलाई है विश्वासीहरू सबै हुन् जब पुरानो समयमा हामीले हेऱ्यौँ भने जब परमप्रभुको समय थियो त्यो समय चाहिँ विश्वासीहरू भनेर कसलाई चिनिन्थ्यो त जो परमप्रभुलाई अनुसरण गर्ने व्यक्तिहरू मात्रै विश्वासीहरू हुन् होइन आमेन जो चाहिँ परमप्रभुलाई अनुसरण गर्ने व्यक्तिहरू मात्रै चाहिँ विश्वासी भनेर चिनिन्थ्यो आजको जमानामा हामी के भन्छौँ भने हामी के भन्छौँ जो व्यक्तिहरू यहुदी होइनन् ती सबै अन्य जातिहरू जो चाहिँ परमप्रभुलाई विश्वास गरेको व्यक्तिहरू तिनीहरूलाई चाहिँ विश्वासी भनेर भनिन्छ प्रियहरू हो अनि उसलाई पत्रुसले चाहिँ के भन्नुभयो भने यहाँ चाहिँ बोलाइएकाहरू भनेर भन्नुभएको छ अनि बोलाइएकाहरू चाहिँ सबै बोलाएका व्यक्तिहरू चाहिँ परमप्रभुका जनहरू हुन् अनि पत्रुसले के भन्नुभयो भने सबै बोलाएका जनहरू तपाईँहरू चाहिँ हामीहरू चाहिँ हामी नेपालको कन्टेक्स्टमा हेर्दाखेरि नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि हामी के छ धेरै जातिहरू छौँ हामी है यहाँ चाहिँ विभिन्न प्रकारका जातिहरू हाम्रो जातिहरूलाई तल माथि गरेर जातिलाई यो जाति तलको यो जाति माथिको भन्न खोजेको होइन प्रियहरू हो तर हामी यहाँ के भन्न खोजेको भने वचनमा चाहिँ के भनेको छ भने तिमीहरू विश्वास भयो भने तिमीमा जाति छैन अब तिमी चाहिँ बोलाएका भयौ तिमीहरू चाहिँ अब त्यो जाति भन्ने कुरो तिमीमा छैन तिमी चाहिँ एउटै घरानाका व्यक्तिहरू भयौ
हिजो पानी नचल्ने व्यक्ति हुनसक्छ अथवा हिजो हिजो कुनै खानेकुराहरू नचल्ने व्यक्तिहरू हुनसक्छ त्यो सबै व्यक्तिहरू चाहिँ एउटै घरानाको भयो कसरी सम्भव छ त भनेर पत्रुहरूले चाहिँ लेख्नु भएको कुराहरू हामी पाउँछौँ तपाईँहरू जब परमप्रभुको विश्वासी हुनुभयो तपाईँहरूलाई चाहिँ बोलाएको व्यक्तिहरू हो भनेर भन्नुहुन्छ पत्रुले अनि त्यसपछि यहाँ चाहिँ के लेखेको छ भने हामी पत्रुसको पुस्तकको दोस्रो पत्रुसको एकमा हामीले हेरौँ यहाँ है वचनबाट म पढ्नेछु कति व्यक्तिहरू वचनको बारेमा नजानेको व्यक्तिहरू पनि हुनुहोला हजुरले यो हेर्नुहोस् अनि यो धर्मशास्त्र बाइबलमा यसरी लेखेको छ यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप परमप्रभुको बोलावट भएका व्यक्तिहरूले त्यो कुराको लागि हामीले प्रार्थना गर्नुपर्ने आवश्यकता रहेछ आमेन आमेन यसै कारण म फेरि पनि पढ्नेछु यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप अनि ज्ञानमा आत्मसंयम आत्मसंयममा धैर्य धैर्यमा भक्ति भक्तिमा भातृ स्नेह अनि भातृ स्नेहमा प्रेम थप भनेर भन्नुभएको छ आमेन हामीले चाहिँ ज्ञान सम्मेलन भएको व्यक्तिहरू चाहिँ हामी संसारमा कस्ता व्यक्तिहरू पाउँछौँ अह मलाई त यो चाहिँ म त पाइलट हुँ म चाहिँ जेटको चाहिँ कमर्सियल जेटको चाहिँ म त पाइलट हुँ अथवा म यो उदाहरणको लागि म चाहिँ कम्प्युटरको चिप मेकर हुँ भनेर एकजना व्यक्तिको म सम्झना लाग्छ मैले 12 वर्ष अगाडि एकजना व्यक्तिसँग यहाँ टेबल मैले खाना खाने मौका पाएको थिएँ उहाँ चाहिँ यो माइक्रोचिप्स भन्ने यो हजुरको अमेरिकामा यो चाहिँ इन्टेल कम्प्युटरको चिप्सको यो माइक्रोचिप फोर चाहिँ उहाँले इन्टेल फोर बनाउनु भएको व्यक्ति हुनुहुन्थ्यो है उहाँले भन्नुहुन्थ्यो अनि हामीले सोधेको थियौँ उहाँ चाहिँ परमप्रभुको एकदम भक्त अनि प्रेम गर्ने व्यक्ति हुनुहुन्थ्यो संसारको व्यक्तिहरू भयो भने कस्तो हुन्छ प्रियहरू उहाँमा घमण्ड हुन्छ तर ज्ञानमा चाहिँ आत्मसंयम भएको व्यक्ति हुनुपर्ने रहेछ आमेन उहाँ दाई चाहिँ कस्तो हुनुहुन्थ्यो भने उहाँलाई पढाउन जाँदाखेरि युनिभर्सिटीमा जी भनेको हजुरले थाहा पाउनुभएको छ अमेरिकाको जी भन्ने ठुलो कम्पनी त्यहाँ कम्पनीमा काम गर्ने व्यक्ति तर जीबाट उहाँ चाहिँ इन्टेल कम्पनीमा काम गर्नुभयो कति व्यक्तिले भन्नुहोला सरले धेरै चाँडै बोल्नुभयो म चाँडै बोल्छु माफ गर्नुहोला हजुरहरूले फेरि मलाई प्रश्न गर्नुहोला प्रश्न गर्न सक्नुहुन्छ म धेरै अलिक चाँडै बोल्छु अनि उहाँले भन्नुभयो अरे म चाहिँ यो उहाँको पढाइ चाहिँ चाँडै सिधाउनु भएछ उहाँले यो 2 वर्ष लगाएर सिध्याउने पढाइ 9 महिनामा सिध्याउनु भएछ अनि त्यो यस्तो व्यक्तिले त इन्टेलको चाहिँ यो सफ्टवेयर बनाउने रहेछ त अनि संसारी व्यक्ति थियो भने त उहाँ त घमण्डी हुने थियो तर संसारी व्यक्ति होइन प्रिय तर बोलाएको व्यक्ति रहेछ उहाँ चाहिँ ज्ञानमा चाहिँ आत्मसमय हुनुपर्ने रहेछ अनि आत्मसमयमा धैर्यता हुनुपर्ने पढ्दै जान्छु म अनि भक्तिमा भातृ स्नेह अनि भातृ स्नेहमा प्रेम हुनुपर्ने रहेछ र किनकि यी कुराहरू तिमीमा प्रस्तुत छन् भने हाम्रा परमप्रभु येशु ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनेदेखि बचाउनेछन् अनि हामीले कुरा गरिरहेको छौँ दुईवटा कुरा गरिरहेको छौँ आज एउटा चाहिँ बोलावट अनि अर्को वरदानको विषयमा यो सबै कुराहरू यो हुनु र परमप्रभुको बोलावट भएका व्यक्तिहरूलाई हो प्रियहरू हो हामीले जो बोलावट भएका व्यक्तिहरू छन् यो कुराहरूको खाँचो छ भनेर पत्रुसले हामीलाई लेख्नुहुन्छ किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ यसै कारण भाइ हो तिमीहरू पत्रुसले लेख्नुहुन्छ हामीलाई लेख्नुहुन्छ है यसै कारण भाइ हो तिमीहरूको बोलावट यहाँ लेख्नुभएको है बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हो किनकि यी कुरा गर्नले तिमीहरू कहिल्यै लोट्ने छैनौ आमेन परमप्रभुको वचन भनिएको छ हामी जब यस्तो प्रकारको संयमता गएर हिँड्छौँ जब हामी परमप्रभुको पवित्र आत्माद्वारा हामी उहाँको बोलावट अनुसार हिँड्छौँ अनि उहाँले हामीलाई वरदान पनि दिनुहुन्छ प्रियहरू यदि हामीसँग हजुरसँग वरदान छैन भने काम गर्ने शक्ति क्षमता छैन भने हजुरसँग सिप छैन भने सिप भएको व्यक्ति परमप्रभुले जुटाउनुहुन्छ तर सबभन्दा ठुलो कुरो त के हुने रहेछ त भने बोलावट चाहिने रहेछ है स्रोत साधन छैन भने स्रोत साधन भएको व्यक्ति पनि परमप्रभुले हामीलाई जुटाउनु हुने रहेछ मैले हजुरलाई भने अघि भर्खरै जुन पास्टरीय सेवकाई गरिरहेको व्यक्ति परमप्रभुको अगुवा परमप्रभुको सेवक उहाँ चाहिँ त्यो सम्पूर्ण कुराहरू अब उहाँले
गर्दा गर्दै त्यो मण्डलीमा जुन मण्डली नियन्त्रण भइरहेको थियो उहाँलाई परमप्रभुले बोलाउनु भयो, अर्कै कामहरू गर्नको लागि बोलाउनु भयो, बिजनेस व्यवसाय गर्न बोलाउनु भयो, तर उहाँले मिसन चाहिँ छोड्नु भएन। प्रियहरू हो, उहाँको बोलावट चाहिँ निरन्तर रूपमा कायम भयो, किनभने उहाँले आफ्नो व्यवसायलाई पछि के गर्नुभयो त मिसनमा डेडिकेट गर्नुभयो, मिसनमा समर्पित गर्नुभयो, अनि उहाँले त्यो मिसनबाट नै त्यो व्यवसायबाट नै मिसन चाहिँ उहाँले चलाउन थाल्नुभयो। त्यसै कारण हाम्रो बोलावट चाहिँ के हुनुपर्ने रहेछ भने विशुद्ध परमप्रभुबाट हुनुपर्ने हुने रहेछ, अनि यो चाहिँ पवित्र आत्माद्वारा हुने रहेछ। हामीले हेर्दै गयौँ भने कति समय पाउलको जीवनमा हामीले हेर्छौँ उहाँलाई धेरै समस्याहरू, तनावहरू, विभिन्न प्रकारका आपद विपदहरू हामी पाउँछौँ, अनि त्यो आपद विपदहरू पनि हामी कहिले पनि नडगमगाइकन अनि कुनै पनि अभावको बावजुद पनि उहाँले चाहिँ आफू निरन्तर रूपमा परमप्रभुको सेवकको भइकन उहाँ विभिन्न ठाउँमा लागि पर्ने अनि विभिन्न ठाउँमा उत्साह दिँदै हिँडेको कुरा हामी पाउँछौँ। जब हामीले प्रेरितको पुस्तकमा 13 हामीले हेरिरहेका थियौँ कति ठाउँमा पावलले विभिन्न प्रकारका सतावटहरू भोग्नुभएको थियो। अब बोलावट भएको व्यक्ति, प्रभु मलाई यो ठाउँमा बोलाउनु भएको छ, मलाई यो किन दुःख भयो होला, प्रभु मलाई यसरी सेवाकारमा बोलाउनु भएको छ, म त यो त डाँडा पाहामा गाउँमा जानुपर्नेछ, म यसरी गाउँ जाँदैछु, मलाई त्यो दुःख भएको छ, अथवा मलाई त्यहाँ सतावट भएको छ। सतावट भनेको त विभिन्न प्रकारको परिस्थितिहरूले गर्दाखेरि उहाँ त अप्ठ्यारो परिरहेको छ, विभिन्न प्रकार समस्याहरू झेल्नु परेको छ, किन होला प्रभु भनेर हामी कति समय भन्छौँ। तर त्यो समय हामी पावलपट्टि फेरि पनि हामी फर्केर हेरौँ, पावल चाहिँ को हुनुहुन्थ्यो, धनी व्यक्ति पनि हो है, यहुदी भनेको एकदम शिक्षित व्यक्ति पनि हो, यहुदी परिवारको व्यक्ति हो, उहाँ सबै ठुला घरानाको व्यक्ति हुनुहुन्छ, रोमी साम्राज्यको हुनुहुन्छ, तर त्यस्तो व्यक्तिलाई परमप्रभुले बोलावट दिनुभयो। जो व्यक्ति चाहिँ परमप्रभुको विरोधी थियो त्यस्तो व्यक्तिलाई परमप्रभुले बोलाउनु भयो। जब बोलाइसकेपछि त उहाँलाई त सुख ऐसा आराम हुनुपर्ने नि, उहाँ त्यस्तो व्यक्तिलाई परमप्रभुले बोलाउनु भयो, अनि उहाँलाई त काम गर्न सुविधा हुनुपर्ने, सम्पूर्ण साधनहरू, कति समय उहाँलाई चाहिँ गाह्रो थियो, जेलभित्र हुनुहुन्थ्यो उहाँले, कति समय उहाँले चाहिँ भन्नुहुन्छ आफ्नो दा आफ्नो सेवकहरूलाई भन्नुहुन्छ, अनि हामी कुनै पनि अवस्थामा कहिले पनि नडगमगाउ भनेर भन्नुहुन्छ, उहाँले उदाहरण दिनुहुन्छ, अनि त्यसै कारणले उहाँको जीवनबाट हामीले केही सिक्न सक्छौँ, अनि पत्रुसको जीवनबाट हामीले केही सिक्न सकौँ, तिमोथीको जीवनबाट केही सिक्न सकौँ। तिमोथीमा भन्नुभएको छ उहाँले हामी कुन तरिकाले हामी जानुपर्छ, जब यहाँ तिमोथीको पत्रमा पढ्छौँ, बोलाएका व्यक्तिहरू, जो चुनिएका व्यक्तिहरू जुन छन्, उहाँलाई अधिकारहरू दिएको व्यक्तिहरूलाई विभिन्न प्रकारका उहाँ जिम्मेवारीहरू दिएको कुरा हामी पाउँछौँ। पावलले बडामासले पनि उहाँले जब सेवकाईमा बोलावट गरिएको थियो उहाँ जानुभयो, अनि त्यसपछि विभिन्न ठाउँमा उहाँले सेवकाई गर्दै जानुभयो, मण्डलीहरू स्थापना भयो। प्रियहरू हो, हाम्रो इसाईहरूको सबभन्दा ठुलो काम चाहिँ के हो भने, यहाँहरूले भन्नु होला मेरो त काम चाहिँ मण्डली स्थापना गर्ने होइन भनेर भन्नु होला, होइन, त्यो होइन प्रियहरू हो, मण्डली स्थापना गर्ने काम चाहिँ परमप्रभुको हो, हामी जान्छौँ त्यो। हामीले चाहिँ वचन भनेको छ, वचनहरूको 107 चाहिँ भनेको छ, यदि परमप्रभुले आफूले गर्नु भएन भने त हामीले गरेको परिश्रम चाहिँ व्यर्थमा जानेछ भनेको छ है, अचम्मको कुरा होइन त। यदि परमप्रभु त्यहाँ लाग्नु भएन हामीले गरेको परिश्रम चाहिँ व्यर्थमा जानेको छ। हाम्रो काम चाहिँ परमप्रभुको बोलावट अनुसार हामी चाहिँ काम गर्ने हो, तर परमप्रभुले गर्नुहुन्छ, मण्डली स्थापना गर्ने पनि परमप्रभुले गर्नुहुन्छ, सेवाकारी गर्ने काम पनि परमप्रभुले गर्नुहुन्छ, गरिबहरूको सेवा गर्ने काम पनि परमप्रभुले गर्नुहुन्छ। हाम्रो काम चाहिँ के हो भने बोलावटलाई चिन्ने काम हो। प्रियहरू हो, यदि तपाईँको जीवनमा बोलावट छ भने, यदि तपाईँको जीवनमा साँच्चै नै परमप्रभुले पवित्र आत्माद्वारा बोलाउनु भएको छ भने तपाईँमा सबै कुराहरू वरदान पनि आउनेछ, स्रोत साधनहरू पनि आउँछ, क्षमता पनि वृद्धि हुनेछ, सिपहरू तपाईँले नजानेको कुराहरू तपाईँले जान्नुहुनेछ, अनि तपाईँले विभिन्न ठाउँमा गएर मण्डली स्थापना गर्न सक्नुहुनेछ। भन्नु होला फेरि नेपाल राज्यमा मण्डली स्थापना गर्दाखेरि समस्याको कुराहरू, विभिन्न कुराहरू हजुरले भन्न सक्नुहुन्छ, होइन प्रियहरू, जहाँ चाहिँ गाह्रो छ सेवकाइ गर्न, अब हाम्रो नेपालमा हामी म पनि नेपाली भएको हैसियतले गर्दाखेरि नेपालमा हाम्रो नेपाल प्रेम गर्छौँ भने, हाम्रो देशमा हामी देशमा भएका विभिन्न जनजातिहरूलाई प्रेम गर्छौँ भने, देशमा दिदीभाइ दाजुभाइ सबैलाई हामी प्रेम गर्छौँ। मैले अहिलेसम्म म के भन्न चाहन्छु भने, फेरि हामीले क्षेत्रहरू एरियाहरू हामीले तोक्दैनौँ प्रियहरू हो, कुन क्षेत्रमा हामी जाने, कहाँ जाने हामी क्षेत्रहरू हामी तोक्ने होइन प्रियहरू हो। पावलको जीवनमा हामीले के पायौँ, बर्नबासको जीवनमा हामीले के पायौँ भने, उहाँलाई विभिन्न ठाउँमा पठाएको हामी कुराहरू हामी पाउँछौँ, विभिन्न ठाउँमा उहाँहरू जानुभएको कुराहरू पाउँछौँ, हजारौँ व्यक्तिले परमप्रभुलाई ग्रहण गरेको कुराहरू पाउँछौँ। किनभने एकजना व्यक्तिलाई परमप्रभुले बोलाउनु भयो भने
उहाँले वरदान भएको व्यक्तिहरूलाई त्यहाँ ल्याउनु हुने रहेछ अनि उहाँको काम सफल हुने रहेछ अनि जहाँ चाहिँ उहाँले मण्डली स्थापना गर्नुभएको थियो त्यो ठाउँमा उहाँले के गर्नुभयो भने अनि जानुहुन्थ्यो फेरि भ्रमण गर्न जानुहुन्थ्यो अनि विभिन्न व्यक्तिहरूलाई उत्साह दिँदै अनि स्रोत साधनहरूको अभाव भएको ठाउँमा त्यहाँ फेरि फर्किकन जाने अनि उहाँलाई सहायता गर्ने कामहरू उहाँले गर्नुहुन्थ्यो त्यो चाहिँ को हो त भन्दाखेरि एउटा एकजना बलाउट भएको व्यक्तिको प्रियहरूको हामीले बाइबलमा हेऱ्यौँ भने योसेफको जीवनमा हामीले हेर्छौँ योसेफ भनेको व्यक्ति चाहिँ को थियो त त्यो चाहिँ आफ्नो घरानाबाट बिक्री भएको व्यक्ति थियो प्रियहरूको तर बोलावट भएको व्यक्ति चाहिँ परमप्रभुको खोजीमा पवित्र आत्माको खोजीमा हिँड्ने रहेछ उसले चाहिँ कहिले पनि आफ्नो परिवारलाई त्यागेर प्रियहरू हो उहाँ चाहिँ फर्किएर आउनुभयो है अनि त्यस्तै गरेर दाउदको जीवनमा हामीले हेऱ्यौँ भने दाउद चाहिँ अब कति समय भन्नु होला हामी विश्वासमा नहुँदाखेरि हामीले हाम्रो जीवन चाहिँ के थियो त पापमा थियो प्रियहरू तर हामीले जब परमप्रभु हामीले पायौँ हामीले छुटकारा पाएका छौँ हामी नयाँ व्यक्तिहरू भएका छौँ मैले अघि भने पत्रको पोथोबाट हामी चाहिँ बोलाएका व्यक्तिहरू हौँ है दाउदको जीवन के भयो दाउदको जीवन पापले भरिएको यदि पापको कुराहरू गऱ्यो भने धेरै पापहरू गरेको व्यक्ति धेरै छल कपड गरेको व्यक्ति तर परमप्रभुले उहाँलाई बोलाउनु भयो प्रियहरू आमेन यसै गरेर हामी पावलको जीवनबाट पावल धेरै उदाहरण दिने व्यक्ति हुनुहुन्छ पावलको जीवनबाट हेऱ्यौँ भने पावल चाहिँ इसाईहरूलाई घृणा गर्ने व्यक्ति तर परमप्रभुले बोलाउनु भयो अनि परमप्रभुले बोलाइकन उहाँलाई असल काममा उहाँले खटाउनु भयो यदि उहाँलाई पठाएको थिएन भने तपाईँले मैले सुसमाचार सुन्न सक्ने थिएनौँ रोमी साम्राज्य भने मलाई थाहा पनि थिएन तर त्यहाँ उहाँ आफ्नो जेलमा हुँदाखेरि उहाँ त्यहाँ गएर सुसमाचार बाँड्ने उहाँले चाहिँ योजना बनाउनु भयो त्यस्तो प्रकारको योजना भएको व्यक्तिहरू हामीलाई उदाहरणको रूपमा परमप्रभुले हामीलाई दिनुभएको छ हामी कहिले पनि हतोत्साहित हुनु भयो हुनु हुँदैन अनि त्यसपछि परमप्रभुको वचनमा हामी हिँड्नुपर्छ र हामी चाहिँ हाम्रो बोलावट चाहिँ हामीले ख्याल गर्नुपर्छ हरेक व्यक्ति यसो भन्नु होला हामीलाई प्रश्न पनि हजुरले गर्न सक्नुहुन्छ सरहरूलाई यो राख्ने युट्युब राख्ने व्यक्तिहरू सरहरूलाई प्रश्न गर्न सक्नुहुन्छ वा हामीलाई हामी चाहिँ विश्वासी हौँ सबै व्यक्ति विश्वासीलाई बोलावट हुन्छ त भनेर भन्न सक्नुहुन्छ मैले सबै व्यक्तिलाई विश्व बोलावट हुन्छ प्रियहरू हो किनभने कुनै पनि विश्वासीहरूलाई किनभने विश्वासीहरू भएपछि जब विश्वासी हुन्छौँ हामी चाहिँ अँध्यारोबाट उज्यालोमा आएका छौँ प्रियहरू हो जब हामी पुरानो थियौँ पुरानो समयमा हामी हुँदाखेरि हामीलाई चाहिँ कुनै पनि यो परमप्रभुको वचनको बारेमा अनन्त जीवनको बारेमा हामीलाई केही पनि थाहा थिएन ज्ञान थिएन जब हामी नयाँ भएका छौँ नयाँ भएपछि हामीलाई नयाँ गरिकन परमप्रभुले हामीलाई बोलाउनुहुन्छ जब हामीलाई उहाँले बोलाउनुहुन्छ उहाँले हामीलाई दर्शन पनि दिनुहुन्छ हामीले हामीलाई दर्शन दिनुभएपछि हामी त्यो अनुसारले हामी काम गर्नुपर्छ यो आजको वचनबाट परमप्रभुको महिमा भएको होस् अनि उहाँलाई स्तुति आराधना भएको होस् हामी सम्पूर्ण वचन अनि सेवकाई महिमा उहाँलाई टक्राउँछौँ हजुर सबैलाई जय मसीह ज्ञान पान्छ